हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, जति पनि मलाई अहिले हेर्दै हुनुहुन्छ। आजको विषयवस्तु यस्तो रहेको छ, जुन व्यावसायिक तालिमहरू नेपालमा जुन व्यावसायिक तालिमहरू के छन्, अथवा हामी प्रायःजसो विदेश गइरहेका हुन्छौँ, अथवा सेल्फ डिपेन्डेन्ट भएर चाहिँ आफै केही गर्न सक्ने गरी चाहिँ लिन सकिने तालिमहरू के छन् त? हामी विदेशमा गइरहेका हुन्छौँ, कोही हेल्पर भनेर गइरहेका हुन्छौँ, कोही चाहिँ लेबर भनेर गइरहेका हुन्छौँ, कोही के भनेर गइरहेका हुन्छौँ, र हामी नितान्तै दुःख पाएर विदेशबाट चाहिँ के गर्छौँ भने नेपालमा फर्किन्छौँ। आज मैले ती कुराहरूलाई मध्यनजर गरेर तपाईँहरूको लागि चाहिँ नेपालमा चाहिँ के काम सिकेर विदेश जाने, अथवा आफै चाहिँ आत्मनिर्भर हुनको लागि चाहिँ के तालिम गर्ने, के तालिम लिने, के तालिम गर्दाखेरि चाहिँ आफै आत्मनिर्भर हुन सकिन्छ, विदेश गएर पनि तपाईँको प्रोफेसन अनुसारको काम पाइन्छ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला त म तपाईँहरूलाई के चाहिँ अनुरोध गर्न चाहेँ भने, मेरो च्यानललाई सब्सक्राइब, साथमा रहेको नोटिफिकेसन बेल आइकन दबाइदिन नबिर्सनु होला, ताकि मलाई अन्य यस्तै विषयवस्तुहरूको बारेमा चाहिँ रेगुलरली भिडियो बनाएर तपाईँहरूमा पुर्याउनको लागि चाहिँ एउटा हौसला अनि उत्प्रेरणा मिलिराखोस्। त सुरु गरौँ आजको विषयवस्तु। प्रायःजसो केसेसमा जति पनि चाहिँ हामी नेपालीहरू विदेश जान्छौँ, अनस्किल काम नसिकी, सिप नसिकी विदेश गइरहेका हुन्छौँ। विदेश गइसकेपछि के भोग्नु परेको हुन्छ भने, हामी चाहिँ कहीँ सप्लाई कम्पनीमा पर्ने, अथवा कहीँ चाहिँ तपाईँको चाहिँ हेल्परमा पर्ने, कोही चाहिँ तपाईँको विभिन्न कामहरूमा पर्ने, त्यो किसिमको चाहिँ समस्या भइरहेको हुन्छ। यदि तपाईँ विदेश जानुहोस् अथवा नेपालमै बस्नुहोस्, तपाईँसँग यदि कुनै पनि सिप छ भने तपाईँलाई तपाईँको सिप अनुसारको मात्र काम मिल्छ, र तपाईँले तपाईँको सिप अनुसारको काम दक्ष तरिकाले गर्न पनि सक्नुहुन्छ, र यदि तपाईँको हातमा सिप छ भने तपाईँ सजिलै जीवनयापन गर्न सक्नुहुन्छ। र आजको चाहिँ जुन व्यावसायिक सिपहरू छन्, त्यसमा पहिलो नम्बरमा मैले राखेको छु विदेश जानेहरूको लागि टार्गेट गरेर स्काफोल्डिङ इरेक्टर। यदि तपाईँ विदेश जाँदै हुनुहुन्छ भने चाहिँ नम्बर वानमा के सिक्नुहोस् भने, स्काफोल्डिङ इरेक्सन कसरी हुन्छ, स्काफोल्डिङमा चाहिँ कम्पोनेन्टहरू के चाहिँ लाग्छन्, कसरी चाहिँ स्काफोल्डिङ इरेक्सन गर्ने, होइन त्यसका इरेक्सन अथवा त्यसलाई चाहिँ निर्माण गर्ने प्रक्रिया के हुन्, त्यसमा प्रयोग हुने साधनहरू के हुन्, होइन त्यसलाई कसरी निर्माण गर्ने, होइन कति लोड चाहिँ त्यसले धान्न सक्ने गरी निर्माण गर्ने, अग्लो घरमा कसरी बनाउने त्यसलाई, अथवा विभिन्न स्थानमा चाहिँ त्यसलाई कसरी चाहिँ निर्माण गर्न सकिन्छ, स्काफोल्डिङहरू चाहिँ कति प्रकारका हुन्छन्, यो बारेमा मोटामोटी तपाईँले चाहिँ नेपालमै तालिम लिनुभयो र चाहिँ नेपालमा भ्याकेन्सी आएको बेलामा चाहिँ तपाईँले चाहिँ अप्लाई गर्नुभयो भने तपाईँ विदेश गएर पनि स्काफोल्डिङ सम्बन्धित मात्रै काम गर्नुपर्ने हुन्छ, र नेपालमा पनि स्काफोल्डिङको जुन चाहिँ एउटा ट्रेन्ड छ त्यो चलिरहेको छ, अनि स्काफोल्डिङ भनेको अति उपयोगी चिज त्यो भएको कारणले गर्दाखेरि नेपालमै पनि यदि तपाईँ काम गर्दै हुनुहुन्छ भने नेपालमा पनि यो अति चाहिँ उपयोगी छ र व्यावसायिक तरिकाले चाहिँ यो मैले पहिलो नम्बरमा राखेको छु। अर्को नम्बरमा छ तपाईँको जुन वेल्डर। वेल्डिङ भनेको चाहिँ नेपाल अनि पछि विदेश, तपाईँ जुनसुकै स्थानमा जानुहोस्, वेल्डिङ भनेको एउटा चाहिँ व्यावसायिक तरिका, व्यावसायिक चाहिँ तालिममा चाहिँ मैले दोस्रो नम्बरमा राखेको छु। यो किन भन्दाखेरि, यदि तपाईँ चाहिँ वेल्डरको रूपमा विदेश जानुहुन्छ भने तपाईँ कुन चाहिँ वेल्डर हो, होइन 6G, 3G, SMEW विभिन्न प्रकारका चाहिँ वेल्डिङ ट्रेनिङहरू हुन्छन्, त्यसमा चाहिँ तपाईँ चाहिँ कुन वेल्डर हो, होइन कुनै पनि एउटा चाहिँ वेल्डिङ सम्बन्धी चाहिँ दक्षता तपाईँले हासिल गर्नुभएको छ भने, यदि विदेश चाहिँ वेल्डरकै विषयमा जानुभयो भने तपाईँले राम्रोसँग एउटा प्याकेजसहित चाहिँ भनेकै काम पाउनुहुन्छ, प्लस नेपालमा पनि विभिन्न चाहिँ वेल्डरहरूको चाहिँ डिमान्ड हाई हुन्छ, त्यो भएको कारणले गर्दाखेरि वेल्डरको काम सिक्नुभयो भने पनि त्यो चाहिँ अति उपयोगी हुन्छ। अर्को नम्बरमा के छ भने, पाइप फिटर। पाइप फिटर भनेको यदि गल्फमा, स्पेसली गल्फमा जाने मान्छेहरूको लागि, यदि तपाईँ चाहिँ पाइप फिटिङ सम्बन्धी ट्रेनिङ यदि नेपालमा एभाइलेबल नभए इन्डियाको मुम्बईमा गएर चाहिँ 2-3 महिनाको चाहिँ तपाईँले जुन पाइप फिटिङको चाहिँ ट्रेनिङ लिनुभयो भने त्यो पनि अति चाहिँ व्यावसायिक हिसाबले अति राम्रो मानिन्छ। गल्फ रिजनमा स्पेसली हाइली डिमान्डेड चाहिँ प्रोफेसन भनेको पाइप फिटरको हो, यदि यो पनि सिकेर जानुभयो भने तपाईँले भनेकै काम पाउने र व्यावसायिक तरिकाले लङ टर्मसम्म चाहिँ यो तपाईँलाई अति उपयोगी हुन्छ। अनि अर्को के छ भने, वेटरको ट्रेनिङ। यदि तपाईँ विदेश जाँदै हुनुहुन्छ भने तपाईँसँग थोरै चाहिँ इङ्ग्लिसको चाहिँ नलेज छ अथवा केही अनुभव छ भने तपाईँ के गर्नुहोस् भने वेटरको ट्रेनिङ लिनुहोस्। नेपालमा चाहिँ होटल सम्बन्धी तालिम दिने विभिन्न सङ्घ संस्थाहरू हुन्छन्, कम्पनीहरू छन्, तीहरूसँग गएर सम्पर्क गरेर तपाईँले के गर्नुहोस् भने वेटरको ट्रेनिङ लिनुहोस्। अनि वेटरको ट्रेनिङ लिइसकेपछि वेटरकै विषयमा तपाईँ विदेश जानुहोस् अथवा नेपालका विभिन्न होटलहरूमा चाहिँ वेटरको लागि अप्लाई गर्नुहोस्, तपाईँले तपाईँको भनेअनुसारको प्रोफेसनको चाहिँ काम पाउनुहुन्छ।
र यदि तपाईँले तपाईँको स्किल चाहिँ डेभलप गर्दै जानुभयो होइन, काम सिक्दै जानुभयो भने वेटरको जुन प्रोफेसन छ त्यसबाट पनि तपाईँलाई राम्रो आम्दानी हुन्छ। र यसलाई पनि मैले व्यावसायिक जुन तालिम छ त्यसमा समावेश गरेको छु। अर्को छ कुकको तालिम। नेपालको विभिन्न काठमाडौँको विभिन्न क्षेत्रमा, पोखराको विभिन्न क्षेत्रमा, बुटोल लगायत नेपालका विभिन्न चाहिँ मुख्य सहरहरूमा के छ भन्दा कुक सम्बन्धी ट्रेनिङ दिने विभिन्न इन्स्टिट्युटहरू छन्। त्यसमा गएर तपाईँ विदेश जानुभन्दा पहिला कुक सम्बन्धी बेसिक अथवा एडभान्स लेभलको अथवा मिक्स चाइनिज, थाई, इटालियन, कन्टिनेन्टल कुन किसिमको चाहिँ कुकको तपाईँले ट्रेनिङ लिने हो, त्यो ट्रेनिङ लिएर तपाईँ चाहिँ दक्ष हुनुभयो भने नेपाल लगायत विदेशका विभिन्न ठाउँहरूमा तपाईँले राम्रो प्याकेजसहितको चाहिँ प्रोफेसनल तरिकाले काम गर्न पाउनुहुन्छ। यो पनि अति चाहिँ व्यावसायिक अनि पछि अति आत्मनिर्भर गराउने तपाईँलाई चाहिँ के हो भन्दा तालिम। को कुरा के रहेको छ भने हेल्थ एन्ड सेफ्टी सम्बन्धी ट्रेनिङ। जुन हेल्थ एन्ड सेफ्टी भनेको यस्तो प्रोफेसन हो जुन चाहिँ अति राम्रो प्रोफेसन, तपाईँले एजुकेटेड पर्सनको रूपमा पनि यसलाई लिइन्छ। हेल्थ एन्ड सेफ्टी भनेको विभिन्न चाहिँ कन्स्ट्रक्सन कम्पनी होस्, अफिस होस्, अथवा हरेक स्थानमा चाहिँ के छ भने हेल्थ एन्ड सेफ्टी अफिसर चाहिरहेको हुन्छ। हेल्थ एन्ड सेफ्टी अफिसर भनेको कुनै पनि कन्स्ट्रक्सन साइट होस् अथवा अफिस होस्, विभिन्न स्थानमा चाहिँ दैनिक रूपमा हुने कामका जुन एक्टिभिटिज हुन्छन् त्यो एक्टिभिटिज सेफली गइरहेको छ कि छैन, र त्यहाँ हुने एक्टिभिटिजले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ एफेक्ट गरिरहेको छ कि छैन, नजिक रहेको चाहिँ जुन समाज छ त्यसलाई चाहिँ एफेक्ट गरिरहेको छैन, यदि छ भने त्यसको चाहिँ त्यसलाई समाधान गर्ने उपायहरू के छन्, त्यसलाई चाहिँ कसरी रेक्टिफिकेसन गर्न सकिन्छ होइन, अनि गभर्मेन्टमा चाहिँ कस्तो किसिमको चाहिँ इस्यु चाहिँ तपाईँले चाहिँ सब्मिट गर्ने होइन, गभर्मेन्ट विङ्सहरूसँग कसरी डिल गर्ने भन्ने विषयमा यी विविध कुराहरूको चाहिँ बारेमा तपाईँले चाहिँ एउटा ट्रेनिङ लिनुभयो भने चाहिँ यो विदेशमा चाहिँ हाइली डिमान्डेड अनि पछि राम्रो चाहिँ पेसितको चाहिँ एउटा प्रोफेसन हो। नेपालमा चाहिँ मैले दुई तिनवटा चाहिँ एउटा यस्ता इन्स्टिट्युटहरू पाएको छु, काठमाडौँमा दुई तिन स्थानमा छन्। यदि तपाईँहरूले त्यहाँ सम्पर्क गरेर चाहिँ तपाईँले हेल्थ एन्ड सेफ्टी सम्बन्धी ट्रेनिङ लिनुभयो भने तपाईँलाई विदेश अथवा नेपालमा अहिले नेपालको पनि विभिन्न चाहिँ तपाईँको जति पनि चाहिँ प्रोजेक्टहरू छन् त्यसमा चाहिँ हेल्थ एन्ड सेफ्टी अफिसर कम्पलसरी भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि हेल्थ एन्ड सेफ्टीको ट्रेनिङ लिनुभयो भने पनि तपाईँलाई व्यावसायिक तरिकाले यो व्यावसायिक तालिम र अति उपयोगी तालिम हुनेछ। अर्को छ फायर वाचर अनि फायर फाइटर। अनि विभिन्न चाहिँ तपाईँको मल, सपिङ मल अनि कन्स्ट्रक्सन साइटहरूमा चाहिँ तपाईँको जुन आगो लाग्ने अथवा विभिन्न चाहिँ किसिमका चाहिँ समस्याहरू भइरहेको हुन्छ, त्यो भएको कारणले गर्दाखेरि एटलिस्ट तपाईँले फायर वाचर अनि फायर फाइटिङ सम्बन्धी इन्स्ट्रुमेन्टहरू नर्मल, तपाईँले फायर फाइटिङको चाहिँ एडभान्स लेभलको कोर्स नभए पनि जुन बेसिक लेभलको फायर एक्सटिङ्विसरलाई चाहिँ कसरी युज गर्ने, हाइड्रेन्टलाई कसरी युज गर्ने, फायर साइरन चाहिँ बज्यो भने के गर्ने होइन, आगो लाग्न नदिन चाहिँ के गर्ने, जस्ता विभिन्न किसिमका जुन ट्रेनिङहरू हुन्छन् नेपालको विभिन्न चाहिँ इन्स्टिट्युटहरू छन् त्यसमा गएर ट्रेनिङ लिएर तपाईँ यदि विदेश अप्लाई गर्नुभयो भने त्यसलाई चाहिँ धेरै राम्रो छ। प्लस नेपालको पनि विभिन्न प्रोजेक्टहरूमा यसको माग चाहिँ राम्रो हुँदै आइरहेको छ। त्यसको कारणले गर्दाखेरि यसलाई पनि मैले व्यावसायिक तालिममा चाहिँ समावेश गरेको छु। अर्को के छ भने रिवायर बाइन्डिङ फेब्रिकेटर। जुन तपाईँले चाहिँ नेपाल अथवा विदेशमा चाहिँ हाइली डिमान्डेड भनेको के हो भने जुन छडहरू हुन्छ त्यो छडलाई चाहिँ मलाई चाहिँ यति चाहिँ इन्चको बेन्ड गरेर अथवा यति साइजको छड चाहियो, यति एमएमको छड चाहियो, यसरी गर्नु पऱ्यो, यस्तो निर्माणको लागि छड चाहियो भनेर तपाईँहरूले चाहिँ त्यो किसिमको तालिम लिनुभयो भने पनि त्यो नेपाल अनि पछि विदेशमा पनि राम्रो डिमान्ड भएको राम्रो पेमेन्टसितको चाहिँ एउटा जब हो। त्यो भएको कारणले गर्दाखेरि यो जो यो ट्रेनिङ पनि तपाईँ लिनुभयो भनेदेखि चाहिँ यो अति उपयोगी हुनेछ तपाईँहरूको लागि। अर्को के रहेको छ, मोबाइल, ल्यापटप, फ्रिज अनि इलेक्ट्रिकल आइटमको जुन चाहिँ रिपेयरको चाहिँ ट्रेनिङ लिनुभयो भने तपाईँले नेपालमै बसी बसी पनि राम्रो आम्दानी गर्न सक्नुहुन्छ, र विदेशमा जानुभयो भने पनि यो फिल्डमा चाहिँ धेरै राम्रो आम्दानी छ। यो पनि व्यावसायिक जुन तालिम छ त्यसमा चाहिँ एकदम चाहिँ इम्पोर्टेन्ट ट्रेनिङ हो। लगायत यसमा विविध चाहिँ जुन ट्रेनिङहरू छन्, जुन मेजर चाहिँ जुन ट्रेनिङहरू थिए त्यो ट्रेनिङको मैले चाहिँ नाम समावेश गरेँ। कतिपय चाहिँ ट्रेनिङहरू छुटिरहेका हुन सक्छन्, त्यसमा चाहिँ पेन्टिङ, पेन्टरहरू भयो, स्यान्ड ब्लास्टिङ लगायतका विभिन्न चाहिँ ट्रेनिङहरू छन्, कैयौँ ट्रेनिङहरू छन्। ती ट्रेनिङहरूको बारेमा चाहिँ मैले यहाँ नाम समावेश नगरेको पनि हुनसक्छु। यसको बारेमा चाहिँ अन्य धेरै चाहिँ व्यावसायिक ट्रेनिङहरूको बारेमा तपाईँहरूलाई जानकारी चाहिएमा मलाई कमेन्ट गर्नुहोला। तपाईँहरूको लागि अर्को भिडियो बनाएर म अफकोर्स म तपाईँहरू समस्याहरू चाहिँ प्रस्तुत गर्नेछु। र मेरो जुन च्यानल छ अथवा मेरो भिडियो त यदि तपाईँहरूलाई मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको नोटिफिकेसन जुन बेल आइकन छ त्यसलाई दबाइदिन पनि नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि नमस्ते, शुभ दिन।